मेरो घरको बिरे कुकुर र प्रचण्डको बानी एउटै हो। मेरो घरको आँगनको बिरे कुकुरको पुच्छ र प्रचण्ड एउटै हुन्। डे सार्दैन प्रचण्ड अपराधीमा फेरि परिणत हुन्छ भने चाहिँ बुझ्नुस्। प्रचण्ड हार्दामा डे सार्छ अरे, प्रचण्ड जित्नेमा के चाहिँ नाप्यो त, के चाहिँ बन्यो? यहाँको मूल्य त्यो ठुटे नेतालाई अघि पछि चाहिने, घर चाहिने, यस्तो महँगो पेट्रोल चाहिने, 4-5 करोडको गाडी चाहिने मूल्य बाउले चप्पल पनि दिन सकेको थिएन। यो नबिर्सिनुहोस्, नेकपा माओवादीको क्याडर हुँ कुनै बेला भूतपूर्व। यो देशलाई बचाउनको निम्ति गाह्रो अवस्थामा भोगेका पात्र हौँ हामी। सर्वहाराको पार्टी होइन माओवादी, जनताको पार्टी होइन। यस्ता नक्ली सर्वहारा कुरा गर्नुहुन्छ, यहाँले प्रश्न गर्नुहुन्छ। यहाँको कम्युनिस्टहरू सर्वहारा हुन् भने आज केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम, सुभाष नेमाङ, झलनाथजी लगायत अन्य जति पनि वामपन्थी भनाउँदाहरू हिम्मत छ भने एउटा कार्यकर्ता लिएर सँगसँगै रोडमा हिँडेर देखाइदेऊ त, सार्वजनिक गाडी चढेर देखाइदेऊ त। धेरैजनाको मैले कमेन्ट्स हेरेको छु, थारू कराउन त जान्यो कुन चाहिँ बाहुनको घरमा बसेर, त्यो त्यहाँ राखिदियो भने के चाहिँ गर्थ्यो भन्थ्यो, भन्छन् क्या साथीहरू। हो, एकदम सही हो यहाँहरूले भनेको कुरा। म त्यहाँ छैन त कराउन मजा आइरहेछ मलाई। प्रचण्ड जस्ता नक्ली कम्युनिस्ट जनवादका कुरा गर्ने दलालहरू लगायत आम वामपन्थी र प्रजातन्त्रको नाममा तानाशाह बन्नेहरू हार्नु जरुरी छ। मुले केही पनि खुल्क्याउँदैन। आर्मीको चिफ, अहिलेको चिफ छ नि, प्याराजङ थापाको घरमा लेटर पुगिसकेपछि हामी भैरवगढ बस्दाखेरि पैसा उठाएर मिलिट्री अफसरहरू जुट्टा मारिदिएर जुट्टाको टुनामा झुन्ड्याइदिए। भोट दिन नजानुहोस् त, मुले फालिदिनुहोस् न त्यो निर्वाचन कार्ड। मुले हेरौँ त को अनि कहाँ राजनीतिक यात्रामा राजनीतिक गर्नु, कहाँ राजनीतिक गर्नु, कोसँग गर्नु राजनीतिक? मुले जनताका भोटबाट आएको भन्ने शेरबहादुर अदालतमा गएर भिख मागेर कुर्सी पाउने। कमेन्ट्स लेख्नेको लागि प्रश्न हो, माटो खान तयार हुनुहोस्, त्यो दिन हामी पार लगाइदिन्छौँ। त्यो पीर हामी जस्ता धेरै नेपाली जनतालाई थियो र हामी जस्ता क्याडरलाई थियो। माग्ने माथि अझै ठाङ्ने भएपछि त्यो जतिको पट्टुर केही पनि हुँदैन। त्यसकारण नेपालको नेताहरू माग्ने र ठाङ्ने दुइटै हुन्। गङ्गा चौधरी मात्र होइन, मैले राम्ररी हेरेको थिएँ उनको त्यो टिकटकहरू। उनलाई यो सुविधाबाट वञ्चित हुनुको कारणले आँसु झरेको हो। त्यो महिला दिदीबहिनीको दुःखले होइन, उसै पनि उनी 3टा महिला दिदीबहिनीको छाप्रो खेलेकी छिन्। के ठुलो कुरा गरिरह। स्वागत छ। हजुर नमस्कार, धन्यवाद। कुराकानीको सुरुवात गरौँ। चुनाव आएसँगै अहिले नेताहरू हजुर घर दैलोमा जाने, हजुर तपाईँले विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालमा पनि देख्नु भएकै होला। हजुर उनीहरूसँग बस्ने, हजुर खाना खाने, हजुर दुःख सुखका कुरा गर्ने, हजुर यस्ता काम गरिरहेछन्। हजुर हो। अब तपाईँलाई यो स्वाभाविक लाग्छ कि लाग्दैन? तपाईँसँग आएका छन् कि छैनन्? तपाईँले यसो नियाली राख्दाखेरि, हिजो त तपाईँले त्यस्तै गर्नुभएको थियो होला, आज यसो हेर्दाखेरि यो उनीहरूका गतिविधि तपाईँले कसरी नियाली राख्नु भएको छ? एकदमै जनतालाई आज भन्नुपर्ने र जनताले त्यो यस्तै गर्दो रहेछन् नेताहरू भन्ने कुरा प्रसङ्ग हो। निपानेजी हजुरले प्रश्न गम्भीर गर्नुभयो। यो नियमित नेताको लागि नियमित प्रक्रिया, चुनाव आइसकेपछि गर्ने एउटा नियमित प्रक्रिया नेताहरूको लागि। जनताहरू पनि अरू बेला त नआउला नि, त्यही बेला त आउँछन् नि भन्ने जनताको लागि पनि हो। हेर्नुहोस्, तर यहाँले जे प्रश्न गर्नुभयो यो एकदमै यही पाराले गर्दा, यसैले गर्दाखेरि नेपाल उभ्न लागेकै हो। जस्तै विदेशका नेताहरू हामी देख्छौँ, इन्डिया पनि बिहारमा 1-2 ठाउँमा गोदागोद गरेको देख्यौँ हामीले। के अरे लोकसभाको चुनाव मैले हुँदैछ, त्यसपछि गएर अब नेपाललाई पनि यो महँगो पर्छ कि नेपालका नेतालाई भन्ने भइरहेछ। अनि जितेर आइसकेपछि कुनै नेताले गाउँ फर्केको कमै छ, आज त्यो कमै नभइदिएको भए 2/3 बहुमत पाउने नेकपाका अग्रजहरू कसरी गोदाइ खाए ढुङ्गाले, होइन? हम्मे परे सुरक्षा निकाले बचाउनको लागि। अब काङ्ग्रेसका पनि एकाध तपाईँको गाउँपालिका नगरपालिकाभित्र पनि गोदागोद गरेकै यहाँहरू मिडियाका दाजुभाइहरू भाइरल गरेकै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई एकतर्फीबाट न्युपानेजी अचम्म नमान्दा हुन्छ। तर के हो, फेरि पनि मिडियाको लागि र उहाँहरूको लागि यो मसला बन्न जान्छ। अब म अलि ढिलै जानला छु, म पनि अब जानेवाला छु, किन 22 जिल्लामा त नेतृत्व लिएर जानुपर्ने भइरहेछ। मेरो त अलि 8-10 वटा पार्टीहरू, साना दलहरूलाई कसरी संयोजन गरेर जाने भन्ने विषयमा 15 गतेसम्मको लागि रुकेको हो। हेर्नुहोस्,
तर यहाँले भन्नुभयो जो खाना खाने भलाकुसारी गर्ने घरमा जाने विगत पनि यो कुरा दोहोऱ्यायो निपानेजी, यहाँ सायद त्यतिखेर पनि ठुलो मिडियाको पर्दामै हुनुहुन्थ्यो, गएर धान काटेको होइनन् र यहाँहरूले भाइरल गर्नुभयो होइन? अहिले काटिरहेछन्, अहिले अब धानै नकाटे पनि गहुँ अहिले काट्ने जे बेला छ, भइरहेछ नि होइन? त। गहुँ मसुरो चना सना केराउ सेराउ भनौँ न बर्खे के अरे हिउँदमा रोपेको अहिले हिउँदे बाली काट्ने बेला भइरहेछ होइन? गरिरहेछन्, यो गर्दा रहेछन्। छेनिक जनता हेर्नुहोस्, त्यो जनता लाटै छ, त्यो जनता चाहिँ कठैबाट भनेपछि मान्दा रहेछन्, मुटु कमलो छ भन्ने चाहिँ सोचिरहेको हुने हेर्नुहोस् नेताहरूले। गङ्गा चौधरी सतगौवाको एउटा भिडियो हेर्नुभयो? हजुर मैले हेरेँ। त्यो के हो त? त्यो फेरि त्यो सेन्टिमेन्ट विगतमा गरेका उटपटाङ कामहरू, अप्रासङ्गिक क्रियाकलापहरू पार्लियामेन्टमा गएर उहाँ किन रुनुभयो त्यसरी? हजुर उहाँ रुनु भएको होइन होइन, त्यो दुःख देख्दा रोएको होइन कि जुन मोज मस्ती जबरजस्ती पहिला 5 वर्ष गरियो गोपाल दहितलाई के गरेर होइन, त्यसपछि गयो वामदेव गौतमलाई झुक्क्याएर उता नयाँ शक्तिमा सांसद नपाएपछि नेकपा एमालेमा वामदेवजीलाई कन्फर्मेसन गराएर उहाँलाई जिताउनको निम्ति पैसा खर्च गरेर समानुपातिक लिनको लागि 5 वर्ष फेरि खायो। अब त हेर्नुहोस्, भोट राइटको कुरा उनको रहेन नि, उनको क्षेत्र उनी माइती। ल म सिधै भनिदिन्छु, म त हारामला नहारामला ठिक छ, त पनि के गर्लास् र भन्ला होइन, हारामला चुनाव हो, हारिहालिन्छ जितिहालिन्छ, अथवा ट्याक्टिस उनकी ट्याक्टिसमा आएको मान्छे हो। अब म तपाईँले भन्छु, उनी डाङमा लडे पनि उनको पक्षमा भोट देखिँदैन। माइतीमा हामी उनको 7 वारा हो, मेरो 6 वारा हो, ओल्लो पल्लो गाउँ हो होइन? त्यो उनी माइतीमा लडे पनि जित्नेवाला छन्। म उहाँको प्रस्तावको कुरा गर्दैछु क्या। उहाँ अहिले खास भन्नुहुन्छ भने निपानेजी 10 वर्षको जुन राज्यको एकदम गलत टवरले उनी मात्रै होइनन्, रहेका 2064-48देखि लिएर अहिलेसम्मको जो नौटङ्की हेर्नुहुन्छ भने व्यवस्थापिकीय संसदमा आइरहेका सबै नेताहरूको बेमिसालसँग नमजासँग मोज गरेर जनतालाई गरिब बनाएर जुन किसिमले उनले मोज मस्ती गरेर राज्य मन्त्री सरहको सुविधा पाएर जो मजा गरियो नि, त्यो मजा खोसियो, त्यो सुविधा खोसियो। त्यो किसिमको जहाँ गइन्थ्यो फलाना आनु भित्तिकै तपाईँको रोकठोक थिएन, त्यो रोकठोकबाट वञ्चित हुन्छन् आजदेखि। म त अझै भन्छु निपानेजी, यसै प्रसङ्गमा तपाईँहरूले यसलाई दोहोऱ्याएर भाइरल गरिदिनुहोस्। मैले 3 करोड जनतालाई अनुरोध गर्न चाहन्छु, म भोलि मोटो ठाउँमा गए पनि 3 करोड जनताले एउटा निर्णय लिनुपर्छ। संसद मन्त्रीबाट हटिसकेपछि उसलाई राज्यको सुविधा वञ्चित गर्नुपर्छ। यसै कारणले हामी उसै त गरिब छौँ, किन दिन्थ्यो राष्ट्रपतिलाई घर र मन्त्रीलाई किन दिने, एउटा सांसदलाई किन दिने? अरे भाइ 10 वर्ष गऱ्यो, 5 वर्ष गऱ्यो, जनताले इलेक्सन गर्यो, तिमी गयो सेवा गर्छु केही गर्छु भनेर गयो, अथवा त्यसको गरे बाफत रात दिन जनताकै काममा हिँडेपछि गरे बाफत श्रमहरू पाइयो। त्यो श्रमलाई सही ठाउँ उपयोग गर्ने, राज्यले दिएको निर्धारण गरेको भट्टामट्टामा बस्ने, बाँकी त्यसपछि जनताको कुनै पनि सुविधा नलिने। उसै पनि सबलाई थाहा छ त, फलाने मान्ने, फलाने भुपु मन्त्री, अनि यो सबै कुरा दिनुपर्ने। अघि पछि 4-5 वटा गाडीहरू जनताको सुरक्षामा खट्ने पुलिसलाई बिजी गर्ने, इन्केज गरिदिने, बाटोमा हिँड्ने साधारण जनतालाई बिजी गरिदिने हो। योबाट वञ्चित हुनु परेको कारणले गर्दाखेरि गङ्गा चौधरी मात्र होइन, मैले राम्ररी हेरेको थिएँ उनको त्यो टिकटकहरू, उनलाई यो सुविधाबाट वञ्चित हुनुको कारणले आँसु झरेको हो। त्यो महिला दिदीबहिनीको दुःखले होइन, उसै पनि उनी 3टा महिला दिदीबहिनीको छाप्रो खेलेकी छैनन्, के ठुलो कुरा गरिरह। जब चुनाव आउँछ घर घरमा पानी जहाँ आउँछ, जब चुनाव जान्छ धारामा पानी पनि आउँदैन हो। सायद मलाई लाग्छ यो प्रसङ्ग तपाईँले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूले सुरु गर्नुभएको हो, मेलम्ची होइन, यस्तै पानी नआउने, जब चुनाव आउँछ धारामा पानी आउने, जब चुनाव सिद्धिन्छ धारामा पानी बन्द हुन्थ्यो। यो अहिलेको मात्र होइन निपानेजी, यो 2000 पञ्चायतकालीनदेखि लिएर 2048को चुनाव पछिको 2052-58सम्मको फेज पनि यही हो काठमाडौँको हालत। किन म 2046 सालदेखि छु काठमाडौँमा, त्यहाँ राम्ररी जान्दछु यो बारेमा। अब प्रसङ्ग म जोडेँ अलिकति किसुनजीको कुरामा। सायद मलाई लाग्छ यदि तपाईँ हामी हिन्दू र बुद्धिस्ट धर्मावलम्बी हो भने, दोस्रो जन्मको पूर्ण जन्मका हामी विश्वास गर्ने हो भने
तत्कालीन त्यतिखेरको प्रधानमन्त्रीज्यू कृष्णप्रसाद भट्टराईज्यू चाहिँ जन्म लिएर मलाई लाग्छ युथ भइसक्नु भयो, अहिले तरुनी जिस्क्याउने उमेरको भइसक्नु भयो होला यदि उहाँको पुनः जन्म भएको छ भने। तर मेलम्चीको पानी आएन र अर्जुनजीको कविता जस्तै भयो। जब जब चुनाव आउँछ धारामा पानी आउँछ, जब जब चुनाव सिद्धिन्छ धारामा पानी आउँदैन। मेलम्ची अस्ति उमाकान्त चौधरीको मैले न्युज के हेरेँ भने यो वैशाखभरिमा मेलम्चीको पानी आउँछ भन्नुभयो उहाँले होइन। अब मेलम्चीको पानी आउँदा त मलाई लाग्छ अब चाहिँ सुन्दरी जल बग्छ जस्तो छ। कारण के हो भने कहीँ न कहीँ अर्को प्रोजेक्ट पार्नको लागि र थप अन्तर्राष्ट्रिय डोनेसनहरू सहयोगहरू कलेक्सन गर्नको निम्ति उनीबाट नै सञ्चालित ठेकदारहरूले सुरुङलाई कहीँ न कहीँ सिमेन्ट र बालुवामा जो 6 र 5 को मात्र जो हुन्छ, बालुवा र सिमेन्टको मिसाउनु पर्ने जो एउटा विधि हुन्छ, नेपाल सरकारले तोकेका क्राइटेरियाहरू हुन्छन्, त्यो क्राइटेरियामा तपाईँको नबनाइकन कहीँ न कहीँ कमजोर पारेको हुन्छ। र विगतको इतिहास पनि त्यही हो। अब आउने रे त मेलम्ची त, हजुर अब आउँछ रे त। त्यही त मैले भन्दैछु, सायद मेलम्ची आउनुपर्ने हो। किशुनजीको पुनः जन्म भएको छ भने उहाँ जवान भएर जन्मेर पुनः जन्म गरेर तरुनी जिस्क्याउने बेला भएको होला। तर मेलम्ची आएन होइन, लामो समयदेखि यस्तै बनाएर राखे। यसै बनाएर राखे। अब अहिले त चुनाव लाग्यो, हजुर नेताहरू घर दैलोमा आइराखेका होलान्। हजुर अब तपाईँ कहाँ नि आएको होला नि, तपाईँ पनि जाँदै हुनुहुन्छ होला, हजुर पाउनुभयो होला नि त छनक, अब चाहिँ हुने भयो भन्ने। अब यो पालिको चुनाव अलि धुमधडाकै होला जस्तो लाग्छ मलाई न्युपानेजी। किन भन्दाखेरि धुमधडाका हुन्छ। 2036 60 सालको, 9 सालको, 17 सालको, 2048-46 सालको जनता, 2064 को 58 को जनता, 2064 को, 2069 को र 2074 को जनता होइनन्। 2079, 80, 21औं शताब्दीको हामी विक्रम सम्वतमा नजिक प्रवेश गरेर 21 क्रस गर्ने प्रसङ्गमा छौँ हामी नेपाली जनताहरू। विक्रम सम्वत मान्नेहरूको लागि, यदि इस्वी सम्वत होइन विक्रम सम्वत मान्नेहरूको लागि हामी 21औँमा प्रवेश गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मैले भूमिका केमा बाँध्न खोजेँ भन्दाखेरि सायद मलाई लाग्छ मेरो लागि पनि कुनै ठाउँमा मैले बाई मिस्टेक गरेँ भने भाटा खाने दिन आएको छ। अब के जनताले त्यसो नेतालाई भाटाले लखेट्नुपर्छ भन्नु भन्नुभयो? लखेट्नुपर्छ म त भन्छु। साँच्चै नै तपाईँहरू 3 करोड जनताहरू नेपाल यति माया लाग्छ, साँच्चै नै समस्या समाधान गर्नुपर्छ भने नेता त बदमासै हुन्। किन वल्लो घरको चोर पल्लो घरको चोर मिलेर डकैती र चोरी गरेकै हो। यही समाजको उपज हामी पनि हो, उहाँहरू पनि हो, आउने अर्को पुस्ता पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि अहिलेको जनताले सही नेता र नेतृत्व चुन्नको लागि पहिला जनता माइन्ड मेकअप बनाएर बस्नुहोस्। अझै म त के भन्छु भने नेताहरूले सूर्यमय, रुखमय लगायत एबिसी धेरै यस्ता 80-83 वटा जो चुनाव चिन्ह छ त्यसलाई हानुन् भन्नको निम्ति एउटा ठाउँमा स्पेस छोडिएको छैन। राइट टु रिजेक्ट गर्ने एउटा ठाउँ कोलम दिएको छैन, जहाँ कि म यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता मलाई मन पर्दैन, त्यस कारणले म कसैले भोट हाल्दिनँ, म ब्ल्याङ्कमा भोट हाल्छु। जहाँ सेतो हुन्छ खाली हुन्छ त्यसमा स्वस्तिक चिन्ह हान्छु, म चाहिँ तटस्थ रहन्छु भन्ने किसिमले जुन तपाईँको राइट टु रिजेक्टको एउटा कन्सेप्ट जो छ त्यसमा चाहिँ इलेक्सन निर्वाचन आयोग र यही पार्लिमेन्टले बनाएको छैन। यसको लागि तयार रहनुहोस् जनताहरू म भन्छु, या बर्डर प्रक्रियाको लागि जानुहोस् क्या। किन भन्दाखेरि यो गरिदियो भने जनतालाई अधिकार राखिदिनुपर्छ, राइट टु रिजेक्ट गर्ने अधिकार के उनको अधिकार हो नि त। त्यो तपाईँको डिमान्ड भयो। अब सुन्नु न, चुनाव लागेसँगै नेताहरू घर दैलोमा लागिरहेछन्। हजुर, हामी कुराकानी गर्दै थियौँ प्रचण्डको बात खुवाई। प्रचण्ड अहिले कहिले जनयुद्धका घाइते अस्पतालमै गएर भेटेर के छ कस्तो छ भनेर चासो राख्न थालेका छन्। हजुर, कहिले शहीद परिवारका घरतिर गएर एक छाक खाना खाउँ भनेर लागेका छन्। हजुर, यो यतिखेर याद आएको हो कि त्यो पीर गीतको तीरले चस्स छोर हो कि चुनाव लागेर हो? गजब मिठो तिनटै प्रश्न यहाँको जायज छ। चुनाव लागेर स्वाभाविक हो। एउटा पीर गीतले तीर यस्तरी हान्यो कि सबै कुरा प्रचण्डलाई नै पुग्न गएको हो, बाबुरामलाई नै। पीरले त्यो त प्रचण्ड रमाइलो मानुन्जेलसम्म अघि पछि
वाइँ कराउने घोडा लस्कर ल्याउन्जेलसम्म, गुर्ने गाडी ल्याउन्जेलसम्म पिर थिएन प्रचण्डलाई। त्यो पिर हामी जस्ता धेरै नेपाली जनतालाई थियो र हामी जस्ता क्याडरलाई थियो। अब पिर प्रचण्डलाई पऱ्यो, त्यस कारणले पिरले टिर हानेकै हो, यसमा दुई मत रहेन। तिनटै प्रश्न जायज छ यहाँको। अब कहिलेकाहीँ गएर शहीदकोमा, कहिलेकाहीँ घाइतेलाई उसमा गएर जुन हेर्नुभयो र जानुभयो र सोध्नुभयो, यो प्रचण्डले 2064 सालमै 5 वर्षको उसमा तपाईँको 8 वर्ष संविधान बनेर 8 वर्ष प्रचण्ड पावरमा रहे। 8 वर्षमा 1 वर्ष उनी 15-15 दिन या हप्ता दिन त कुनै नेता कुनै जिल्लाको कुनै उसमा जान त सकेनन्। त्यो दिन आज जे गर्दैछन् प्रचण्डजीले, त्यो गर्दै भए प्रचण्डले 50 लाख मूल्य टोक्नेहरूसँग कहिले गठबन्धन गरेर 2/3 ल्याउने, त कहिले अहिले एनसी मोडलको अफ्रिकन नेसनल कङ्ग्रेसको मोडलमा सट्टा शासन चलाउनु पर्ने र चाबी आफ्नो हातमा, देखि चाबी मसँग छ गाडीको भन्छन् नि, त्यस्तो स्वाट काम गर्नुपर्ने आवश्यक थिएन न्युपानेजी। अनि म प्रधानमन्त्री होइन, प्रधानमन्त्री जतिको पावरफुल म छैन भनेपछि मूल राजनीति अझै पनि प्रचण्डकै वरिपरि छ नि त, होइन? त्यस्तो अवस्थामा हजुर अब घाइते अथवा लडाकु अथवा तपाईँ पनि हिजो चाहिँ मिलिसियामा हुनुहुन्थ्यो, त्यसको चिफ उसमै हुनुहुन्थ्यो, हजुर, तपाईँहरूसँग समन्वय भएको छैन भने? समन्वय हामीसँग नगर्दा हुन्छ। किन समन्वय? प्रचण्ड शान्ति प्रक्रिया नआउन्जेलसम्म, सट्टामा नआउन्जेलसम्म हामीसँग समन्वय हो, नेपाली जनतासँग समन्वय हो। अब प्रचण्ड कसका समन्वयकारी भूमिकामा वरिपरि घुम्छन् त? भ्रष्टाचारी पुलिस, भ्रष्टाचारी कर्मचारी, भ्रष्टाचारी आर्मी, भ्रष्टाचारी माफिया, देश डुबाउने अपराधी ग्याङ, तस्कर, समान्ती, सुराखी, देश बेचुवाहरूसँग, दलालसँग उनी समन्वयकारी भूमिकाले निभाउँदै उनको यो पीर गीतले टिर हानेको हो। अहिले प्रचण्ड जनताको घर घरमा गएर पीर मर्का बुझेर म सच्चिन्छु भनेर लाइरहेको देख्नु भएको छैन? होइन, त्यस्ता प्रचण्डले गोहीको रुवाई त कति गरे हुन्। ठुक लाएर यसरी रोएर तपाईँको उनकै ठाउँमा तपाईँको माडीमा भोट मागेका होइनन् र? मुखबाट ठुक निकालेर लाएर रोएको देखाएर भोट मागेका पात्र हुन् र त्यहाँको जनता पिग्ले। हेर्नुहोस्, लाउन त गल्ती हुन्छ मान्छेबाट, गल्ती भएछ क्यारे, यो हाम्रै आँगनकै मान्छे हो भनेर दिए। हेर्नुहोस्, आजको दिनमा उहाँ अब सबै सुधार्छु, लिएर जान्छु, समेट्छु भनेर लागिराख्नु भएको छ नि। पहिला यहाँ सुधार्छु, लिएर जान्छु भन्नुभन्दा नेपाली जनता दाजुभाइले 3 करोडले एउटा कमिटमेन्ट गराउनु पर्यो। आँगनमा उठ्न, एक हातमा लट्ठी लिएर र एक हातमा सवालका जवाफ लिएर बस्नु, सवाल प्रश्न लिएर बस्नु पर्यो। के माने हो भन्दाखेरि पहिला तिमी सुध्र, नेपालमा रहेका नेता पहिला सुध्र, अनि हामी भोट दिन्छौँ भनेर भनिदिनु भयो भने त्यो दिन साइड नभए प्रचण्ड सुध्रिन्छन् भने मेरो घरको बिरे कुकुर र प्रचण्डको बानी एउटै हो। मेरो घरको आँगनको बिरे कुकुरको पुच्छ र प्रचण्ड एउटै हुन्। त्यसकारण सुध्रिँदैन। मिल्छ तपाईँले त्यतिको नेतालाई? किन नमिल्नु? जो गर्छ त्यही बढी अब्जस भोग्छ, जो गर्छ त्यसले जस पाउँछ। तर हाम्रो नेपालमा विदेशमा 100% गरेर तपाईँको जस 100 पाउँदैनन् बिचराहरू, 50 कोमा पाउँछन्। हाम्रो देशमा 79वटा गल्ती काम गरेर एउटा पाउँदा जस खोज्न थाल्छन्। त्यस कारणले भन्नुपर्छ, भन्ने अधिकार छ। तपाईँ हाम्रो सबैको समान अधिकार छ, यो लोकतन्त्र यदि साँच्चै हो भने। तर सबै विमति मात्रै होइन। तपाईँ हाम्रो दायित्व के हो भन्दाखेरि, मैले यस कारणले यिनले खुइलाएको, यहाँ धेरै मैले तपाईहरुको मिडिया त तपाईहरु सबैजना भाइरल गरिदिसकेपछि धेरैजनाको जवाफ मैले पनि खाने गर्छु। धेरैजनाको मैले कमेन्ट्स हेरेछु, थारू कराउन त जान्यो, कुन चाहिँ बाहुनको घरमा बसेर त्यो त्यहाँ राखिदियो भने के चाहिँ गर्थ्यो भन्थ्यो, भन्छन् के साथीहरु। हो, एकदम सही हो यहाँहरुले भनेको कुरा। म त्यहाँ छैन र त कराउन मजा आइरहेछ मलाई, हैन? ठीक छ, यो प्रश्न त तपाईहरुको जायज हो, म सबैको यो प्रश्नलाई सम्मान गर्छु। गाली गरे पनि मेरो लागि सुझाव हो, ज्ञान हो। तिमी चाहिँ के गर्छौ भन्ने प्रश्न हो उहाँहरुको, म सम्मान गर्छु सबलाई। मलाई गाली गर्नेले म सम्मान गर्छु। तर म भन्छु दाजु हो, दिदी बहिनी हो, ठीक छ, आज मैले कराएँ, गर्ने बेला गाह्रो छ। यो नबिर्सिनुस्,
नेकपा माओवादीको क्याडर हुँ कुनै बेला भूतपूर्व र अरू क्याडरहरू पनि हुनुहुन्छ। 7 दिन तपाईँहरूले भात नदिँदाको, तपाईँहरूले गिल्ला उराएका सुराकी गरेका कुरा पनि हामीले भोगेर आएको। त्यस कारणले गाह्रो अवस्थामा यो देशलाई बचाउनको निम्ति गाह्रो अवस्थामा भोगेका पात्र हौँ हामी। तपाईँहरू जस्तो एउटै गुमाउँदा 100वटा कुरा गुमाए जस्तो रोदन गर्ने व्यक्ति होइन। त्यस्ता रोदन हजार आँसुका भेल, कुलाहरूको आँसुको भेल, रगतका भेल खपेर आएका व्यक्ति हौँ। त्यस कारण त्यो दिन हामी देखाइदिन्छौँ। तर तपाईँहरू माटो खान तयार हुनुहुन्छ? मेरो प्रश्न, मलाई कमेन्ट्स लेख्नेको लागि प्रश्न हो, माटो खान तयार हुनुहोस्, त्यो दिन हामी पार लगाइदिन्छौँ। अहिले राष्ट्रिय राजनीतिमा सबभन्दा ठुलो नेता प्रचण्ड नै हो। प्रचण्डलाई को चुनाव क्षेत्र चितवनलाई लिएर ठुलो रस्साकसी छ। हजुर। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा चितवन जिल्लाको नेताले के भने सभापतिले नै उनले नै चुनौती पनि दिइरहेका छन्। हजुर हो। प्रचण्ड त्यही भएर अहिले जनताको घर घरमा झुपडीभित्र त्यहाँभित्र गएर खाना खाने यस्ता खालका कामहरूमा लागिरहेको पनि देखिन्छ। तपाईँ के देख्नुहुन्छ? यो एक्टिभिटिज जुन छ यो तत्कालका लागि नौटङ्की गतिविधि हो अथवा साँच्चै अब प्रचण्ड सुध्रेर जनतालाई लिएर जान चाहेका छन्? किनभने उनले भनेका छन् कि अब म सुध्रिन्छु, अब यसरी हुँदैन भनेका छन् नि त। नै मैले अघि भनिदिइसकेँ, तपाईँले भन्नु यो भन्न मिल्दैन भनेर। मेरो घरको बिरे कुकुरको पुच्छ र प्रचण्ड एउटै हुन्। यो पुरै नौटङ्कीबाज हो एक। अर्को कुरो म तपाईँलाई बहुत खतरा एउटा कुरा भनिदिन्छु। यतिखेर तपाईँको गठबन्धन नटोर्नुको कारण प्रचण्डको छ। विगतमा तिनै सभापतिलाई शेरबहादुर देउवासँग प्रेस थ्रेट गरेर तपाईँको 7वटा बाकस च्याटेर जिताएका पात्र हुन्। अहिले पनि अब उनको राजनीतिक त्यहाँबाट खतम हुँदैछ आफ्नै जन्म थलोबाट। त्यसपछि उनी गठबन्धन नटोर्नुको एउटा कारण छ। एक अर्को कुरो, जुन किसिमले आफ्नै केही बिमती राखेका हामी क्याडरहरूबाट, प्रहरी प्रशासनबाट, कर्मचारीबाट, जनताबाट टार्गेट व्यापक रूपमा यही भ्रष्टाचारी चैते माओवादीहरू 5 लाख दिएर खाने पल्केकाहरूलाई डर नै छ। त्योसँग प्रचण्ड बाबुराम पनि पर्नुहुन्छ, लगायत हामी पनि कुनै ठाउँमा परौँला रे, होइन? मैले भन्न खोजेँ, जिस्मा आउँछु, जे जति यो गरिराख्नु भएको छ प्रचण्डजीले आफू बचाउनको लागि। अर्को अझै तपाईँले अन्तर्राष्ट्रिय अलिकति मैले यो कुरा मलाई ह्युमन राइटबाट आएको छ। प्रचण्ड अहिले गठबन्धनमा जानुको कारण एउटै हो, उनी माथि लागेको लान्छनालाई उनकै पिउसो, उनकै एजेन्सी शेरबहादुर देउवाबाट त्यो ब्लेमलाई कट अफ गर्नको लागि पनि रोल क्रमलाई चाहिँ साथ लिएका हुन् र साथ भएका हुन्। र विशेषतः उनको अझै भन्नुहुन्छ भने यहाँले भात खाने गर्ने सुध्रिन्छु भनेर माफी माग्ने जो गरिराख्नु भएको छ, यो नौटङ्कीबाज हो। यिनी त्यो सेन्टिमेन्ट क्रिएट गर्दै यता बस्दै आफ्नो राजनीतिक विरासत बचाउनको लागि मात्र यो ठुलो नौटङ्की गरेका हुन्। त्यस कारणले अझै म फेरि दोहोऱ्याएर भन्छु, मेरो घरको बिरे कुकुरको पुच्छ र प्रचण्ड एउटै हुन्। प्रचण्डले जनताको झुपडीभित्र खाना खाँदै गर्दा त्यो रुचो होला, किनभने सम्रान्तभित्र त परिसकेका छन् नि त प्रचण्ड, होइन? तपाईँले पनि गहन प्रश्न गर्नुभयो न्युपानेजी, हजुरले निमन्त्रणा दिनुहोस्। त्यो सायद विगत भर्खर एउटा केन्द्र मसालमा राजनीतिक गर्दाखेरि चितवनमा नगन्दाखेरिको अवस्थाको उनको त्यो अवस्था थियो। किन हामीसँग फोटोहरू छन्, साथीहरू सेयर गरेछन्। त्यो कलक्टर भन्छ नि, एल्युमिनियमको कचौरामा भात खाएको, होइन, चकटीमा बसेको, शिक्षक छोडिसकेपछि, क्या शिक्षण पेसा छोडिसकेपछि, पूर्णकालीन कार्यकर्ता राजनीतिक भएपछि उहाँको त्यो दिनचर्या, त्यो दिन सायद सम्झन्छन् होला। बिचमा प्रचण्डजीले त यस्ता कुरा त बिर्सिसक्नु भएको थियो। हेर्नुहोस् है, त्यो एउटा मैले भने नि, त्यो घाँटीभन्दा भित्र जाँदैन त्यो उनको। तर के भने, के खाना त्यो घाँटीभित्र जाँदैन। किन जान्थ्यो भने त्यो स्वाद नमिठो भइसक्यो। त्यो त गरिब एउटा भरिया एउटा सामान्य जनता जसको दाल भात तरकारीको लागि पनि जोह गर्दा त्यसको लागि ठुलो हुन जान्छ, त्यो जनताले खाने हो नि त। प्रचण्डले खाने त 84 व्यञ्जन हो नि, अहिले 5 स्टारका व्यञ्जनहरू हुन् नि। मार्सी चामलको भात त्यो पनि गलत हो। हेर्नुहोस्, कुन चाहिँ त्यो फटाहाले मार्सी चामल घिचाइदिएर त्यो पैसा घिच्नलाई, त्यस्ता मार्सी चामल तपाईँ हाम्रो घरमा फले होइन र? मार्सी चामल उत्पादन गर्ने हेर न नेपाल, कुनै अहिले पनि हो नि। त्यहाँ त्यो गलत हो। त्यो मार्सी चामल प्रचण्डले घिचिदिएर त्यो ठुलो भएको हो। र कोदा वर्षेनी खान नपुग्ने हाम्रो खस दाजुभाइ, कर्णाली प्रदेशका दाजुभाइहरूको समाजको लागिलाई मार्सी चामल खाएपछि हामी शाही ठकुरी हौँ, त्यो गाउँ त्यो ठाउँका जिम्वाल हौँ भनेर आँगनमा भकारी
भुइँमुनि गाडेर कोदोको पराल हालेर के अरे कोदोको नल हालेर पुरेर जिम्वालहरूले धान राख्थे, त्यस्तैलाई ढाक्लाउने कुरा मात्रै हुन्। मार्सी चामल नेपालको सबै ठाउँमा हुन्छ। हो, एउटा मार्सी चामल मानिन्छ नेपालको रैठाने धान र कर्णाली प्रदेशलाई त्यो दिन तपाईँ हामीले पुज्नुपर्छ जुन दिन भिरालोमा नेपालको 70% भिरालो डाँडामा सिमसिमे पानी आउँदाखेरि असोजमै दसैँ नआउँदै मगमग बास्न आउने नेपालीको घरमा पाक्ने ती मार्सी चामलको कुरा गर्नुहुन्छ भने लाहानु चौधरी सबलाई नमन गर्छ। हो, यसको लागि लाहानु चौधरी किन म कृषि क्षेत्रमै छु, म पनि तपाईँको कोसी खोला पारी मैले पनि जग्गा लिएर गर्न गएको थिएँ, केही दाजुभाइ लिएर गरेँ पनि ब्ल्याक राइसको। त्यस कारणले गर्दाखेरि त्यसको लागि म नमन गर्छु। बाँकी त नाम कमाउने हामीले पनि गरिरहेछौँ, देख्नु भएको छ मेरो अब स्थिति। यतापट्टि अघि तपाईँले रुच्दैन भन्नुभयो होइन हजुर। प्रचण्डलाई? हजुर, के जस्तो अहिले जुन सेवा सुविधा शान स्वभाव जुन छ नि, हजुर, त्यो अवस्थामा बस्दाखेरि र एउटा झुपडीमा जाँदाखेरिमा चाहिँ अन्तर छ। त्यसो भए आजको छ, दिनमा एकदमै छ। नेता त जनताको होइन र? हो, यही त छ नि। हामीले सजिलै सेन्टिमेन्ट क्रिएट गर्दा नेता जनताको भन्छौँ। साँच्चै नै यहाँको नेता जनताको भइदिए भए आज जनताको मार्का बुझ्न महिनामा एकचोटि जनताको घरमा जान्थे। या म अझै भन्छु के, हिम्मतका साथ भन्छु, तँ चाहिँ के गर्लास् भन्लान्, त्यो दिन त्यो देखाइदिउँला। तपाईँले कति दिन पार्लियामेन्टको बैठक बस्छ? पार्लियामेन्टको बैठकमा तपाईँको वर्षेनी बैठ्ने बैठकमा 3 देखि 6 महिना अब्सेन्ट हुने सांसद पनि छन्। धेरै ठुलो कुरा नगरून्, सचिवालयमा हाम्रो लिङ्क छ, देखाउनुहोस् भन्दा अहिले देखाइदिन्छन्, मिडियामा हेर्नुहोस्। तर म भन्छु यो अब्सेन्ट हुनुभन्दा तपाईँहरूले महिनामा 2 दिन मात्रै जनताको आँगनमा एउटा सिभिल पुलिस हवलदार लिएर मात्र सुरक्षाको लागि एउटा पिए लिएर नमस्कार गर्न सकिँदैन? बराक ओबामा जस्ता विश्वलाई हल्लाउने देशको आतङ्ककारीको ठेकेदार लिने अमेरिकाको बराक ओबामा एउटा सामान्य रोडमा हिँडेर गुड मर्निङ भन्दै हिँड्छ भने गार्मेन्टबाट आएका बेलायतको विश्वलाई हल्लाउने देशको प्रधानमन्त्री टोनी ब्लेयर आज गएर गार्मेन्टमा नेतृत्व गरिराख्नु भएको छ। उहाँलाई चाहिँ हुन्छ अनि यहाँको मूल्य त्यो ठुटे नेतालाई अघि पछि चाहिने, घर चाहिने, यस्तो महँगो पेट्रोल चाहिने, 4-5 करोडको गाडी चाहिने मूल्य, बाउले चप्पल पनि दिन सकेको थिएन। किन चाहियो यो सब? यिनीहरू सही हुँदा हुन् भने कसैले मार्छ? प्रचण्डलाई किन डर? राष्ट्रपतिलाई किन डर? अनि त्यो जर्नल कर्नललाई किन डर? एउटा सिपाही चाहिने। यिनी जनताका मान्छे हुन् भने म भन्छु कि जनता, मलाई धेरैले भन्छन् लाहानु चौधरी यसरी बोल्छ, टुई टुई एक्लै, यसको अघि पछि कोही छैनन्, यो त एक्लै हिँड्दो रहेछ रोडमा। हो, यो नलायक समान्तिवादका नसलहरू समान्तिवादका सोचाइले भन्ने हो। म एक्लै हिँडिरहेको हुन्छु। किन? कारण के छ भन्दाखेरि तपाईँको आफ्नो काम छ, आफ्नो जिन्दगी छ, आफ्नो परिवार छ र कोसँग आफ्नो तपाईँको प्राइभेट लाइफ छ। मेरो अघि पछि दिनभरि हिँडेपछि त्यसको जिन्दगी के भयो? ठिक छ, व्यवस्थापन त गरौँ ल, मसँग दिनभरि हिँडेपछि मैले नै व्यवस्थापन गर्नु मेरो दायित्व हो, कर्तव्य हो मसँग हिँडिसकेपछि। तर तिनको स्वतन्त्र उपभोग गर्न दिने कि श्री 3 श्री 5 लाई गाली गर्दा, समानता शोषकलाई गाली गर्दा आफू पनि त्यही समान्ती पाराले जाने? रामजी जस्तो बाबुराम भट्टराईले पनि अघिल्लोचोटितिर र केही अगाडिसम्म हजुर महिनाको एकचोटि कहिले कसको घरमा कहिले कसको घरमा खाना खान जाने कार्यक्रम गरिरहेका थिए। हजुर, त्यसैको बेसमा नै त्यत्रो गठबन्धन लाग्दाखेरि पनि सम्भवतः त्यो केही सिप लागेन, नारायण काजीले हारेर डाक्टर भट्टराईले जितेका थिए होइन अघिल्लोचोटि पार्टी फुटेको बेलामा। हजुर, अब अहिले त्यसैको सिको हो त्यसो भने यो एकदम फेरि झस्काउनु पर्ने प्रश्न गरिदिनु भयो यहाँले, क्या मिठो। कुनै बेलामा बाबुरामले पपुलर कमाउनको लागि एउटा त नेपालमै बनेको मुस्टाङ गाडी चढ्नु भयो होइन। अहिले बाबुराम भट्टराई चढिदिँदाखेरि त मुस्टाङ गाडी राजेन्द्र केटालले बिचारा प्रडक्ट गर्न सकेनन्। एउटा बडा रमाइलो प्रसङ्ग क्या। यो देश नेसनलिजम छ कि छैन भन्ने प्रसङ्ग त्यहाँनिर हो एउटा पपुलर बाबुरामको। यसमा काहीँ न काहीँ ढोङवादी नेसनलिटी देखिन्छ, तर अब यथार्थ पनि हो है, फेरि ढोङ सँगसँगै यथार्थ पनि हो यो। त्यो एउटा डाक्टर बाबुराम भट्टराईजीको। अर्को कुरो, उहाँ पपुलर कमाउनको लागि जनताको एक रात जनताको घरमा भन्ने थियो क्या उहाँको।
एक रात जनताको घरमा अनि हेलो सरकार। तर यसो हेर्दाखेरि बाबुरामको यो काम त जनपक्ष छ हेर्नुहोस्। तर 60 कोले दिएन, यिनैले दिएनन् के, खुराफाटी जो उनको साथी थिए नि मटियारहरू सट्टामा बस्नेहरू, यिनले दिएनन्। किन दिएनन्? त्यस्तो काम गर्ने त्यो गयो त भोलिपल्टै गइहालिन्छ नि, वारा अध्यक्ष लरे भइगयो नि, वारा सदस्य लरे भइगयो नि भनेर भने हुन्। यो कुरा आएको हो हेर्नुहोस्। यो देशका बाबुरामलाई त्यति बेला सफल नबनायो। अब अहिले एक अर्कोमा आउँदैछु। गाली गरे गर्छ नि यत्र तत्र सर्वत्र। हजुर। उनले यो काम गर्न खोज्दाखेरि जनताको घरमा जाँदाखेरि किन आपत्ति जनाएका होलान्? अब हो, अब आयो। अब मतिर पनि प्रश्न तेर्स्यौँ। तपाईँले मतिर पनि तिर चलाइदिनु भयो प्रश्नको, होइन? बाबुराम मात्र होइन, अहिले मैले उतै तेर्स्याउँदा तपाईँले मतिर पनि तेर्स्याइदिनु भयो। हो, बाबुरामले मात्रै प्रचण्डलाई गाली गर्नु जस्तै यहाँ सुन्नुहोस्, मैले गाली गर्नु र बाबुरामजीले प्रचण्डजीले गाली गर्नु फरक छ है फेरि। किन? एउटै समकक्षता हो, एकै किसिमले भिजन रिजन लिएर लाएर क्रान्ति हाँकेको हो। कन्सेप्टकार बाबुराम र वैद्य हुन्, लगायत अन्य केन्द्रीय सदस्य त्यो बेला तत्कालीन ब्युरो हो, पोलिट ब्युरो सदस्यहरू हुन्। त्यस कारणले गर्दाखेरि जनसरकार प्रमुख भएको हैसियतले बाबुरामजीले प्रचण्डजीलाई हामी जस्तो पछिल्लो पुस्तक चौथो पुस्तकको क्याडरले आरोप लाउनुभन्दा त्यति मजा हुन्छ, किन हाम्रो अग्रज हुन् उहाँहरू। तर बाबुरामजी समकक्षताको हिसाब हुनुको नाताले गर्दाखेरि प्रचण्डजीलाई गाली गर्दाखेरि कतै न कतै प्रचण्डजीलाई यहाँसम्म ल्याउनको लागि गलत लाइन सुरुदेखि अन्तिमसम्म गलत लाइन दिए त बाबुराम भट्टराईले पनि हुन् नि, वैद्य कमरेड पनि हुन् नि, सिपीजीहरू पनि हुन् नि, महाराजीहरू पनि हुन् नि, बादलजी स्वीकारेकै छन् नि प्रचण्डले। एकापट्टि बाबुराम, एकापट्टि बादल बसे, ठोक भने मैले ठोक दिएँ त्यति बेला कटलकाण्डमा बोलेकै छन् नि। मैले अहिले भन्न खोजेको चाहिँ हजुर प्रचण्डले अहिले जनताको घर यत्रो चर्चाको विषय बनाइयो हामीले, होइन? किन यत्रो आलोचना? होइन, यो बनाउनु पर्ने आवश्यक थिएन, तपाईँले किन आलोचना गर्नुपर्ने विषय थिएन। यहाँले प्रश्न फेरि घुमाएर सही गर्दै हुनुहुन्छ, त्यसैमा आउनुभयो। हो, यो अब स्पष्टीकरण, यहाँले प्रश्न स्पष्टीकरण दिने गरी यहाँले प्रश्न गरिदिनु भयो मलाई। यो ठुलो बनाउनु पर्ने आवश्यक थिएन नि पानीजी, सच्चै हो। यति ठुलो चर्चाको विषय पनि होइन। तर अरू भाँडमा जाओस् राजनीतिक नेताहरू, तर जनयुद्धमा चाहेर नचाहेर चाहे माओवादीलाई रात दिन गाली गरे मरोस् भन्नेहरू जनताले यो आशा गरेको थिए कि ठिकै छ नि त, पक्कै नेताले गल्ती गरे त आज जनयुद्ध भयो। बाबुराम प्रचण्ड लगायत त्यो टिम चाहिँ साँच्चै हाम्रो घरका हुन्। अरू नआए पनि यिनी चाहिँ जनयुद्ध हतियार लिएर भए पनि हाम्रो आँगनमा आए, सही र गलत बुझ्दैछन् भनेर आशा चाहिँ ल्या हो नि पानीजी। हेर्नुहोस्, मैले भनेछु नि, चाहेर नचाहेर पनि 2064मा 2/3 बहुमत पुर्याएकै हुने। हेर्नुहोस् है, त्यो दिन बिर्से प्रचण्ड। त्यसैले त आज सबभन्दा ठुलो आलोचना हुँदैछ। उनले राम्रै काम गर्दा पनि आलोचना हुन्ला छ, नराम्रो काम गर्दा पनि आलोचना हुँदैछ। उनको कारणै यही हो। हेर्नुहोस्, अब एउटा नेताको जीवनशैली लवाई खवाईलाई लिएर अलि बढी चर्चा हुन्छ, खास गरी माओवादीको। हजुर, सर्वहाराको पार्टी भनिन्छ। हजुर हजुर। प्रचण्डले कहाँनिर चाहिँ त्यस्तो, हिजो जनयुद्धमा कहाँनिर राम्रो थियो, प्रचण्डले कहाँनिर मिस्टेक गरेर आज यत्र तत्र सर्वत्र आलोचनाको पात्र बन्न पुगे? हेर्नुहोस्, यो दुईटै पाटो जोडिएको छ, सकारात्मक नकारात्मक। प्रचण्ड र पार्टी, होल पार्टीलाई, त्यतिखेरको तत्कालीन क्याडर र सरकारलाई पनि के भयो भने अन्तर्राष्ट्रिय दबाब खेप्न बहुत गाह्रो थियो। त्यो होइन, मैले लवाई खवाई जीवनशैली नै त्यही त यहाँ सुन्नुहोस्, म आउँदैछु त्यो प्रसङ्गमा। एक अर्को कुरा, उहाँहरू जीवनशैलीमा जो सबै सांसदहरू नेकपा माओवादीका क्याडरहरू एउटै ड्रेस लाउने भन्दाखेरि कत्रो आलोचना भएको थियो। प्र्याक्टिस गरेकै हुन्, तपाईँको चाइनिज मोडलमा आएकै हुन्। त्यो बेला इन्डियादेखि लिएर पुँजीवादी सट्टा चलाउने, प्रजातन्त्र लोकतन्त्र भन्ने हिमायती तानाशाहहरूलाई, प्रजातन्त्र लोकतन्त्रको नाउँमा जनतालाई तानाशाह दादागिरी गर्नेहरूलाई फेरि यो पिर भएकै हो। हेर्नुहोस् है, त्यो बेला पनि उहाँलाई त्यो ब्यालेन्स गर्न बहुत गाह्रो भयो। अब अहिले म भन्छु, उनले 4 करोड गाडी चढ्दैमा हाम्रो विरोध होइन फेरि है, यसको अनर्थ अर्थ नलागोस्। जसले विज्ञानको उच्चतम विकासको लागि थ्योरी प्रतिवाद गर्छ अथवा त्यसको नेतृत्व लिन्छ भने उपभोग गर्न पाउने कि नपाउने भने त्यो उपभोग गर्ने अधिकार प्रचण्ड, बाबुराम लगायत अन्यलाई, लगायत नेपाली जनता 3 करोडलाई छ। यसमा दुई मत छैन। तर उपभोग गर्दै जनतालाई तिनको अवस्थाअनुसार एप्रोच के पहुँचलाई कसरी गर्ने, जस्तै मोबाइलमा पहुँच दियो एकचोटि है। म यो कुरा माओवादीको एउटा कुरामा सञ्चारको क्रममा माओवादीलाई जनयुद्धमा सबभन्दा ठुलो झट्का लागेको नेपालीजी, यो स्मरण रहोस् सबैजनालाई। त्यसपछि
कर्लेक्स किन्दै वायरलेस बनाएको मान्छे हामीहरू हो, सबैजना हौँ, प्राविधिकहरू अझै जिउँदै हुनुहुन्छ धेरैजना कमरेडहरू। त्यसलाई चाहिँ कम्युनिकेसन चाहिँ हुनुपर्छ। कम्युनिकेसन भन्ने कुरा ठुलो रहेछ, खबर आदान प्रदान हुनु ठुलो रहेछ, हाल खबर सही राम्रो लिनु नलिनु खबर हुनु सही रहेछ भनेर जुन किसिमले मोबाइलको एप्रोच जसरी गरायो नि तपाईँको, त्यसमा वैज्ञानिक सामान्य साथी दाइ भनौँ उमेरले ठुलो हुनुहुन्छ, महावीर पुन जस्ता वैज्ञानिकजीले त्यतिखेर तपाईँको त्यसलाई बहुत राम्रो गरी होइन म्यागेसेसे पुरस्कारबाट सम्मानित हुनुभयो। त्यसैले फलोअप गर्दै अलि विस्तारमा जानुभयो, दूर दराजमा विस्तारमा जानुभयो महावीर पुनजी, म उहाँलाई सम्मान गर्छु। हो, त्यसको लागि नेकपा माओवादीको तत्कालीन सञ्चार मन्त्री कृष्णबहादुर महरा नेतृत्व गर्नुभएको र तत्कालीन त्यतिखेरको सरकारको भनौँ न शान्ति के अरे सुरक्षा निकायदेखि लिएर सुरक्षा फौजदेखि लिएर नेपाल कर्मचारीदेखि लिएर त्यो बेलाको ठुलो जस हुन जान्छ र अन्तर्राष्ट्रिय परावहन क्षेत्रमा काम गर्नुभएका विभिन्न ट्रेडमा काम गर्नुभएका व्यापारी वर्ग उच्चतम वर्गहरूलाई यो जस हुन जान्छ। हेर्नुहोस् है, सुन्नु न, जस्तो यो नेपाल पार्टी जुनसुकै पनि जनताको लागि खुल्छ, जनताकै लागि हो। तर यसमा दुई ती मत छैन। नेताहरूले जब बाटो बिराउँछन् त्यस पछाडि कतिपय पतन पनि हुन्छन्, प्रजा परिषद पतन पनि भयो। मैले प्रचण्डको हकमा चाहिँ उनलाई जनताको घरमा त्यो खाना खाँदा रुचो र घाँटीबाट छिरो र उनलाई त 84 व्यञ्जन पो रुच्छ त भन्नुभयो नि। हजुर, उनलाई किन त्यसरी भन्नुभयो भन्न खोजेँ मैले। एकदम अझै यसलाई स्पष्टीकरण दिनलाई मौका दिनुभयो, धन्यवाद। यो यस्तो रहेछ, यो म तपाईँलाई भनौँ एकचोटि म हिरासत पर्दाखेरि कुन साथीले पिसाब फेर्न गयो भनेर त पिसाबबाट फलाने गयो भन्ने समेतमा थाहा पाउने भइसकेको थियो। त्यो हर्मोन कमजोर हुन्छ ब्रेनमा, त्यो हर्मोन महिलामा हुन्छ है फेरि कमजोर। लन्डन युनिभर्सिटीले तपाईँको बेलायतको हेल्थ सेक्टरले तपाईँ निकालेको छ, त्यो महिलामा कमजोर हुन्छ प्रेग्नेन्सी बसेपछि। त्यस्तै गरी हाम्रोमा त्यो कमजोर भइसकेको त्यो हर्मोनको कमजोरी हुन्छ। अनि म प्रसङ्ग त्यहीमा आउँदैछु है, खानामा मतलब कसरी रुच्छ रुच्दैन भन्ने मैले हर्मोनको कुरा गरेँ है। यो शरीरमा त्यो स्वाद हराइसकेपछि त्यसलाई चाहिँ एडप्ट नगर्ने रहेछ क्या, एचिभमेन्ट नगर्ने रहेछ क्या। प्रचण्डमा कसरी हरायो? हराइसक्यो। उनी 2064देखि 2078सम्म त प्रचण्डजीको मात्र होइन, सबै माओवादी र अन्य लगायत ठुला घरान फर्स्ट क्लास नागरिक भएको हैसियतले गर्दाखेरि त त्यो गरिबले खाने त उनले त तल्लो स्तरको त्यो त ठुला बडाको घरमा पाक्ने कुकुरको खाना चाहिँ हेर्छन् त यिनीहरूले। सर्वहाराको पार्टी होइन माओवादी, जनताको पार्टी होइन। यस्ता नक्ली सर्वहारा कुरा गर्नुहुन्छ यहाँले, प्रश्न गर्नुहुन्छ। को चाहिँ सर्वहारा छ यहाँ? को चाहिँ सर्वहारा छ? साँच्चै नै यहाँको कम्युनिस्टहरू सर्वहारा हुन् भने आज केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम, सुभाष नेमाङ, झलनाथजी लगायत अन्य जति पनि वामपन्थी भनौँदाहरू हिम्मत छ भने एउटा कार्यकर्ता लिएर सँगसँगै रोडमा हिँडेर देखाइदेऊ त, सार्वजनिक गाडी चढेर देखाइदेऊ त। म तपाईँले भनिदिन्छु, विदेशमा के हुन्छ थाहा छ? यहाँ जानुहोस्, विदेशमा सरकारी गाडीमा 5-6वटा मान्छे देख्नुभयो भने तपाईँ भन्नुहुन्छ के गाडी चलाइरहे यत्रो ठुलो, 4-5 जना मान्छे छन्, सबै प्राइभेट कारमा छन्। विदेशमा प्राइभेट कार र गाडी खची खचाउ भरि भराउ छन् भने आफ्नो आफ्नो मान्छे प्राइभेट गाडी चढ्छन्, सरकारी मान्छे सार्वजनिक गाडी चढ्छन्। मेयरहरू, सांसदहरू, विशेष कर्मचारीहरू सार्वजनिक गाडी चढ्छन्। बुझ्नुभयो? आज छोडेर आउँ त, हिम्मत छ? छैन नि हिम्मत। उहाँ सर्वहारा हो भने उहाँहरूले आज सुखसेल भनेको होइन, मैले सुविधा भनेको होइन, जो जनताको लागि चाहिने सुविधा जनतालाई प्रोभाइड गरेर बाँकी यति महँगो सुख सुविधा सेयरिङ गर्ने हिम्मत गरौँ न, सेयरिङ गरौँ त। मलाई भन्छन् ए त्यसकै जग्गा हो, म उसमा कराउँछ मिडियामा, ए त्यसले लुका छ बोराको बोरा। ए साथी हो, लाहानु चौधरीले जनयुद्धको पैसा लुका छ, नौटङ्की हो भने लैजाऊ क्या। लाहानु चौधरीको बाउले दिने, अन्धुराम डङ्गरो ठारूले दिने जग्गा बेचेर पनि हिसाब ल्याइदेऊ, म बुझाइदिन्छु क्या। तर प्रचण्ड बाबुराम छाउनीमा हाम्रो एकजना कमरेडलाई पैसा उठाइ लाएर ज्ञानेन्द्र त्रिपाठी लगायत देवकोटालाई अहिलेको तत्कालीन चिफसँगै काम गर्नेहरू यसलाई डोर्याइदिनुहोस्, मुले केही पनि खुल्क्याउँदैन आर्मीको चिफ।
अहिलेको चिफ छ नि प्याराजङ थापाको घरमा लेटर पुगिसकेपछि हामी भैरवगढ बस्दाखेरि पैसा उठाएर मिलिट्री अफसरहरू जुट्टा मारिदिएर जुट्टाको टुनामा झुन्ड्याइदिए। हेर्नुहोस् है, त्यस्तालाई डर हो, त्यस्ता गराउनेलाई डर हो। यदि नेपाली सेना, नेपाल प्रहरी कर्मचारी र यहाँको जनता नेपाली जनताको हुन् भने तिनलाई डर के को? लानु चौधरी त ठ्याङ हिँडिरहेछ त, डर त छैन। तर भन्लान् मूल्य तलाई होइन, तपाईँहरू मूल्य केही पनि होइन। तपाईँहरूले धेरै प्राप्त गर्नु छ, दुनियाँलाई उल्लु बनाएर धन सम्पत्ति लुट्नु छ, हुने नभएको दुनियाँलाई नौटङ्की देखाउनु छ। तपाईँहरूले गुम्डामा मुटु कलेजो फुट्छ। लानु चौधरीको 1000 चोटि 2000 चोटि मैले सबै कुरा गुमाइसकेको छु, मलाई केही पनि छैन। रहेछ यही चलाउनलाई चाहिँ चाहिनु रहेछ सामान्य, यो समाजमा बाँच्नको लागि। बाँकी कुरा ठुपारेर पोको पारेर मरे बेला लानु चौधरी म लिएर हिँड्दैछु भगवानको घरमा देखिस् मेरो सम्पत्ति भन्छ भने तपाईँहरूभन्दा अगाडि अठाहा मलाई आउँछ त्यो जम्मा गर्न, म जम्मा गरिदिन्छु। त्यस कारणले मैले भन्न खोजेँ यहाँ धार्मिक रूपमा किन लगेँ भन्दाखेरि साँच्चै नै नेपाली नेता जनता र जनवादी लोकतन्त्र प्रजातन्त्रवादी छन् भने म भन्छु आज नेपाली जनतामा मुहार हँसाउने, दिनकै 2500 मान्छे एयरपोर्टमा लाइन लाग्ने यिनले बनाउने, यिनी 4.5 करोडको गाडी चढ्ने हिम्मत छ भने 3 करोड जनताहरू मेरै निम्ति पनि, मेरै लागि पनि, अरूकै लागि भए पनि भोट दिन नजानुस् त, मैले फालिदिनुहोस् न त्यो निर्वाचन कार्ड मुले। हेरौँ त अनि कहाँ राजनीतिक यात्रामा राजनीतिक गर्नु, कहाँ राजनीतिक गर्नु, कोसँग गर्नु राजनीतिक? यो सजाय दिने ठुलो अधिकार नेपाल सरकारको सर्वोच्च अदालत महान्यायवक्ता कार्यालयभन्दा जनअदालत बलियो हुन्छ, जनताको मत ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि उसै पनि यो सरकार बलियो होइन। मुले जनताको भोटबाट आएको भन्ने शेरबहादुर अदालतमा गएर भिख मागेर कुर्सी पाउने, हामीलाई फुटा भन्ने, अनि उनको मालिकले फुटाइदिए भने चोलेन्द्रलाई उ गर्ने। उनको मालिकले भनेछ फुटाइदिए, कसरी फुटा त अदालतमा जा, तिमीहरू नत्र भने रोडमा पर्छौ, जनता रोडमा आउँछ तिमीहरूको विरुद्धमा किन भोटिङ राइट गरेको छ भनेछ। अदालतमा गएर सरकार गठन गर्ने, यसरी गर्ने चोलेन्द्रलाईले उ गरे। चोलेन्द्रलाई पनि जो यिनको कनेक्सन थियो नि अन्तर्राष्ट्रिय रूपमा तिनले नै ट्रेड गरे हो चोलेन्द्र शमशेर जबरालाई। अनि त्यसमा म गइनँ। आजको हाम्रो मूल विषयवस्तु चाहिँ हजुर नेताहरूको जीवनशैली, चुनावमा उनीहरूले खेलेको भूमिका। त्यो मात्रै होइन, अझै म आउँदै थिएँ प्रसङ्गमा। त्यसपछि पैसा, यो देशको जनताले पैसाको सट्टा जसले पैसा दिन्छ झापर हान्नुहोस् न, भोलि झापर हानेर लाट हानेर भाँटाले हानेर विकास लिनुहोस् न, आवश्यकता लिनुहोस् न नेतासँग। अनि के भन्छन् नेपाली जनताको ठुलो कमजोरी छ, किनभने यो चुनाव क्रममा म पनि घर दैलो जाँदैछु, 22 जिल्लाको कमान्डिङ लिएर जाँदैछु। त्यसकारण म माथि पनि प्रश्न होइन, मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फरवर्डबाट। अनि किन पार्टी धेरै हुँदैमा राम्रो कि त्यो मूल पार्टीमा किन जानु भन? अहिले त धमाधम भित्राइरहेका छन्, तपाईँलाई पनि त यसो यो गरिँदैन, ठुकेर त्यो ठुक चातिँदैन। र लानु चौधरीको यो बानी छैन कि जुन थालीमा खाए त्यो थाली छेड्ने बानी छैन, बुझ्नु? अनि त्यहाँ पार्टीमा चाहिँ नि चित्त बुझ्यो। लोकतन्त्रमा यहाँ सुन्नुहोस् न, लोकतन्त्र यहाँ सुन्नुहोस्, लोकतन्त्र प्रजातन्त्रमा न्युपानेजी यताउति गर्न पाउँछन्। एकको आँगन अर्को, अर्काको आँगन अर्को, अर्कोको घरमा अर्को जान पाइन्छ, किनभने बोलाइरहेका छन्। बाटो बिराकाहरू यहाँ काठमाडौँमा लेखे हुन्छ नि घर खाली छ भने रेन्टमा छ, टुलेट भनेर लेखे हुन्छ नि, त्यहाँ टुलेट गरिदिएछ हामीले, टुलेट छ त्यहाँ, स्पेस खाली छ। स्पेस खाली भएको कारणले गर्दा डेरा सर्नेहरूको लागि मेरो केही पनि छैन जवाब। डेरा सर्ने र भाडामा जानेहरू नेता र कार्यकर्ताको लागि मेरो जवाब छैन। होइन, मैले भन्न खोजेको हिजोका सबै आउनुहोस् अब एकचोटि 64 सालकै मूल पार्टी बनाऊ लागौँ भनेर त्यत्रो चाहिँ मूल नेतृत्वले भन्दै गर्दा तपाईँ किन जान चाहनुहुन्न? नै हामी जान्नौँ। मधेस प्रदेश घोषणा गर्नेहरू, जातीयवादको नसल गर्नेहरू र एउटा थारूलाई यहाँको आदिवासीलाई 169 हाल्नु नेपाल सरकारले विश्व सर्वमान्य सिद्धान्तमा अधिकार मात्रै, हामीले भूगोल मागेका थिएनौँ, अधिकार मात्रै माग्दाखेरि दुनिया अपराधी बनाए हामीलाई। त्यसको विरुद्ध कसैले 3 करोड जनताले गर्न सकेनन्, मधेस प्रदेश पाउँदा सकेनन्, हेर्नुहोस् है। तर त्योमा बहुत मिसाल मजालसँग मजाक उडाइयो। अझै ठुला मिडियाहरू झन् हाम्रो विरुद्धमा बढी लागे, सबैको हैसियत थाहा पाउँछु।
सबै मिडियाका ओनरहरूको एक एक हैसियत थाहा छ, त्यो दिन देखाइदिन्छौँ होइन। र के देखाउलास् भन्नुहुन्छ भने त्यो देखाइदिन्छौँ। मैले भन्न खोजेँ, म आउँदैछु निपानेजी, तपाईँले यो गरिदिनु हो गम्भीर प्रश्न। मूल पार्टीमा जान सकिँदैन, किन प्रचण्ड मूल पार्टीबाट उनको रगतलाई समेत वास गरिदिएका छन्। माइन मात्र होइन, उनको रगत, उनको वंशावली वास गरिदिएका छन्। र विगतमा प्रचण्डको बुवा र बाजेमा, बाबुरामजीको बाजे र बुवामा जे देखेको थियो, त्यो रगतको संवहन अझै पनि त्यो रातो रगतभित्र लुप्त समान्तवाद, दलालवाद, शोषकवाद जे छ, त्यो सट्टामा आइसकेपछि प्रचण्ड र बाबुराम लगायत केन्द्रीय कमिटीमा रहेका अनेक अग्रजहरूको देखेपछि लाहानु चौधरी योबाट झस्केको हो। त्यसैले म भन्छु, मेरो घरको बिरे कुकुरको पुच्छर र प्रचण्डको बानी एउटै हो। कति गम्भीर आरोप लगाउनु भयो नि। होइन, प्रचण्ड सुध्रिन्छन्, कुकुरको पुच्छर प्रचण्डमा नाप्नुहुन्छ भने बराबर छ। त्यो मान्छेमा बानी नापिन्छ, जनावरकोमा कुकुरको पुच्छर के अरे खाने ह्याउ भएर कराइहाल्ने बेहोरालाई नापिन्छ। म सुध्रिन्छु भने सुन्नु भएको छैन। त्यही त मैले भन्दैछु, त्यो मूल्य सेताममै फुलिसकेको। प्रचण्ड सुध्रे भए आज पीर गीतले तिर हान्थ्यो। प्रचण्ड 10 वर्ष जनयुद्ध गरेका मान्छे, 3 चोटि चुनाव जितेर सरकार, अहिले पनि गठबन्धन एनसी मोडलको, अफ्रिकन मोडलको, नेल्सन मण्डेलाको गठबन्धन चलाएको मान्छेलाई नत्र भने पीर गीतले तिर हान्थ्यो। अनि प्रचण्डभन्दा राम्रो व्यक्ति बाहिर छन् कि छैनन् भन्ने कुरो त पीर गीतले पनि देखाइरहेछ नि। पीर गीतले पनि सुध्रा भनेको हो, तर त्यहाँ ट्यौ 5 लाख त्यो कहाँबाट आएको थियो 64 देखि शान्ति प्रक्रियामा आएपछि ड्रेस लाउनेहरू होइन, 62 साल 61 सालमा प्रवेश गरेकाहरूको ड्रेस देखाइ मैले अन्तर्वार्ता सुने। 52 सालदेखि कहाँ मर्या थियो तिमी? 5 लाख लिने बेला मात्रै जाने, ठुल कुरा गर्ने होइन। त्यस्ताले चाहिँ देखाए, पीर गीतले उनलाई पीर परे हो। खै हामीलाई पीर पऱ्यो नि त 52 सालदेखि लाग्नेलाई त। 46 सालदेखि 52 सम्म संयुक्त जनमोर्चामा छु त, हामीलाई पीर किन लागेन? एकछिन मान्नुहोस् न, हामीलाई पीर किन लागेन? यस मान्नेमा लागेन, पीर लागेन भन्नु त साँच्ची। नेतृत्वले गल्ती गर्यो र पीर गीतले देखा जस्तो यो हुन्छ, भविष्यमा यो नहोस्, यही सबैको लागि ह्यान्ड टु माउथ जनजीविकाको लागि आज रगतका हाल काख रिटे, सिन्दुर पुच्छे, चुरा फुटे, आमा गुमे, बाउ गुमे, नाता गोटा, भान्जा भान्जी, फुपू दिदी, दाजु भाइ, बाजे बजे गुमे। त्यही गर्नलाई गुमेका हुन् यत्रो ठुलो होइन नि। त यो प्राप्ति भएन भनेर हामीलाई पीर लागेन। 5 लाख लिने र 61-62 मा जानेहरू आफ्नो अपराध लुकाउन, लुट्न, अब नेता बनिहालिन्छ, अब त मार्न छोड्यो सेनाले भनेर त्यो ग्याङ पाउनको लागि, अवसरवादीहरूको लागि, दलालहरूको लागि, पार्टीको खोल ओढेर गर्ने अपराधीहरूको लागि पीर परेको नि। किन ऊ त नयाँ जोगी त धेरै खरानी घसेर एक पाठीको माला लाउँछ नि, उसले तुलसीको डाँठ भए पनि लाउँछ, सुकिया डाँठ, तपाईँको के भन्छ यो रुद्राक्ष भए पनि लाउँछ। ऊ एकमुखी दुईमुखीसँग मतलब हुँदैन। रुद्राक्षको भाव बुझ्नेहरू एकमुखी र दुईमुखी त्यसको अर्थ लाएर एउटै भए झुन्ड्याउँछ। अर्थ नबर्थ के अरे गोविन्द गाई भन्थे नि, तिनलाई चाहिँ एक पाठी लगेर जति मुखी हो झुन्ड्याइहाल्छ। हो त्यस्तो खाले कम्युनिस्टलाई पीरले तिर हानेकै हो, लागेकै हो, यसमा दुई मत छैन। हेर्नुहोस्, अब अन्तिममा पनि छौँ, जस्तो पार्टी प्रवेश विभिन्न पार्टीहरूमा भइरहेकै छ हजुर होइन। तपाईँले चाहिँ अब आफ्नै पार्टी लिएर म अगाडि बढ्छु भनिहाल्नुभयो, हजुर। के देख्नुभयो? किन अरू पार्टीमा, किनभने थ्रेसहोल्डका कुरा छन्, राष्ट्रिय दलको मान्यताको कुरा छ, त्यो हजारौँ झुन्डभित्र तपाईँ नै त्यहाँभित्र गएर लाइन किन लाग्दै हुनुहुन्छ? हो, क्या गम्भीर प्रश्न गर्नुभयो। एउटा कुरा त नेपाली जनताले यो थाहा पाउनु पर्यो, यहाँको कठमुल्ल कम्युनिस्ट पनि पार्लियामेन्ट्री सिस्टम भनेको व्यवस्थापिकीय संसद प्रणालीमा, निर्वाचनीय प्रणालीमा आएर कम्युनिस्टको झन्डा र दर्शन बेचिरहेछन्। एक मानववादी, एक दलीय जनवादको वकालत गर्नेहरू लाइनमा छन्। किन? एक प्रजातन्त्रको बेमिसाल मजा यही हो कि बहुदलीय प्रणालीको एउटा नियम हो, त्यस कारणले मैले लाइन लागेँ। अर्को कुरा म तपाईँले भन्छु, स्वीकार्नलाई लाइन लाग्नुभयो। यहाँ सुन्नुहोस्, हो यसमा दुई मात्र होइन। अर्को म भन्छु, आफ्नो झुन्डा लिएर किन जानुभयो भन्नुभयो यहाँले। यो झुन्डा लिने आवश्यकता थिएन, यिनैले बनाएको हुन्। एक दोस्रो कुरो, उनको झुन्डा बनाइदिने, उनलाई चाहिँ बलियो बनाउने युरोपियन, अमेरिकन
र आरएसएस, केजिबी, चाइनिज, म सबलाई भन्छु एसियन कन्ट्रीका अन्य यिनलाई चलाउने एजेन्सीहरू थ्रेस होल आजदेखि हटाइदिउँ, आजदेखि थ्रेस होल हटाइदिउँ। तिम्रो न प्रचण्ड जित्छ, न बाबुराम जित्छ, न केपी जित्छ, न शेरे जित्छ, न झले जित्छन्, न माकुने जित्छन्, न सुभाष नेमाङ जित्छन्, न जित्छ चाहिँ कसले? नेपाली जनताले नयाँ अनुहार र नयाँ मानेको व्यक्ति पठाइदिन्छन्। जो कोही होस्, भूगोलसँग मतलब रहेन, जातसँग मतलब रहेन, धर्मसँग मतलब रहेन। थाहा छ तपाईँलाई? यो पनि म भन्छु युरोपियन युनियनदेखि सबलाई, तिम्रो थ्रेसहोल्ड हटाऊ। तिम्रो पिउसो सधैँभरि तिम्रो मकसद पुर्याउनको लागि, तिम्रो नराम्रो काम गर्नलाई नेपालीले अझै एमसिसी भन्दा खतरनाक दास बनाउनको लागि तिम्रो पिउसो जिताउँदैछौ र पो त। र थ्रेसहोल्ड नमानौँ त कोही जित्दैन, कोही जित्दैन। र एक अर्को कुरोमा आउँछु फेरि, यो जनतालाई बुझाउनु जरुरी छ। लाइन काटेर विद्युत प्राधिकरणले नलायक त्यो शस्त्र प्रहरी, नेपाल प्रहरी, सेना, नलायक भ्रष्टाचारी कर्मचारीले साथ दिएन भने तिम्रो नेता जित्दैन। नेपाली जनता यति क्लियर भोट पनि दिने जनताहरू छन्। जनताले विचार पुर्याउनु पर्यो। त्यसो भए आजका दिनमा यो चुनाव जसरी गम्भीर रूपमा नजिकिँदैछ, नेताहरू चुनावमुखी एजेन्डामुखी बनेका छन् कि यो गालीगलौज सुनिन्छ, आरोप प्रत्यारोप सुनिन्छ? हो, एजेन्डा भन्दा गालीगलौज सुनिन्छ। कस्तोमा लागेका छन्? मैले तपाईँहरूकै विभिन्न मिडियाबाट हेरेँ, विश्लेषणहरू, सम्पादकीयमा लेखहरू आइरहेछ, सम्पादकीय भोइसहरू आइरहेछ विभिन्न श्रवण दृश्य मिडियाभित्र तपाईँहरूको। अहिले नेताहरू एजेन्डा भन्दा पनि, आत्मसमीक्षा भन्दा पनि अहिले सबभन्दा बढी नेताहरूले एक अर्कालाई गाली गलौज, आरोप प्रत्यारोप, तँभन्दा विदेशीसँग चाहिँ मैले गर्दा तँ प्रवेश गर्न पाइस् भन्ने जस लिनको लागि तम तयार छन्, लिप्त छन्, तम शरणम छन् भने जनताको आँगनमा गएर यसले गर्दा यो भयो, उसले गर्दा यो भयो, तर गर्दा उनीहरू सबै मिलेर गरे हुन्। हेर्नुहोस्, आफ्नो घरमा, आफ्नो देशमा आगो यिनै आफैले लगाएको हुन्, एकचोटि होइन। त्यस कारणले बाँदर बोल्न नजानेर र पुच्छर भएर बाँदर भयो, चार खुट्टा हिँडेर। तर मानवमा के हुन्छ भने पुच्छर नहुँदा पनि, ठाडो हिँड्दा पनि, मानव जस्तो बेहोरा हुँदा पनि कुमानव बेहोरा भएको कारणले गर्दाखेरि तपाईँको यो हुन गएको छ। नेताहरूले आफ्नो धरातल बिर्सिएको कारणले एकदमै अहिले तपाईँले गरेको आलोचना पनि तिनीहरूमै सम्बन्ध छ। हो, अब त्यसो भए उनीहरू सुध्रिँदा पनि सुध्रिँदैनन्? नै, सुध्रिँदैनन्। म त विकल्प के त लानुजी? विकल्प भनेको नेपाली जनताले त्यो खाली ठाउँमा राइट टु रिजेक्ट भनेको मेरो अधिकार हो तिमीलाई नदिने भोट भनेर त्यो स्पेस कोलम नछापिए कारणले गर्दाखेरि त्यो चुनाव पत्रमा म भन्छु मन छैन भने कि बडरहाना कि रिजेक्ट गर त्यो नेता। तर सुन्नुभयो होला नि त, जस्तो माओवादी हारो यदि चुनावमा भने देश हार्छ भनेर प्रचण्डले बोलेको र लोकतन्त्र बचाउनलाई हामी गठबन्धन गरेरै चुनाव जित्नुपर्छ भनेर शेरबहादुर देउवाले बोलेको। यस्ता पनि हो, मैले सुनिरहेको थिएँ, भनिरहेको थिएँ। प्रचण्ड एउटा कार्यक्रममा बडा मजाले भने तपाईँ जनकपुरको मध्य प्रदेश गएँ भनेर, त्यहीँको यहाँले कार्यक्रमको भर्सन भन्दै हुनुहुन्छ। प्रचण्ड हार्दामा देश हार्छ अरे, प्रचण्ड जित्नेमा के चाहिँ नापियो त, के चाहिँ बन्यो? हो, प्रचण्ड हार्दैमा एउटा कुरा चाहिँ हुन्छ। के कुरा हुन्छ भने फेरि ठप बाँचेको सिँदुर पछिन्छन्, ठप मान्छेको छोराछोरी गुम्छन्, ठप महिलाहरू विधुर हुन्छन्, ठप आमा बाउको कोख रित्तिन्छ प्रचण्ड हारेको दिनमा। यो विचार गर्नुहोस् नेपाली जनता दाजुभाइहरू, देश हार्दैन, प्रचण्ड अपराधीमा फेरि परिणत हुन्छ भने चाहिँ बुझ्नुहोस् जितेको यात्रा गरेको थियो, के चाहिँ नापिएको थियो? उसले हार्दैमा देश हार्छ अरे। प्रचण्ड हार्यो भने यो देश मुक्तिगामी अर्को लडाइँको लागि, अर्को सपना, अर्को नयाँ नेपाल निर्माणको लागि सुरुवात हुन्छ। हार्दैन, प्रचण्ड हार्छ, देश हार्दैन, नेपाली जनता हार्दैन। नेपाली जनता जित्नु, नेपाली देश जित्नुको लागि, नेपाली जनता उन्मुक्ति हुनुको लागि, नेपाली जनता सम्पन्न भोग्नको लागि प्रचण्ड जस्ता नक्कली कम्युनिस्ट जनवादका कुरा गर्ने दलालहरू लगायत आम वामपन्थी र प्रजातन्त्रको नाममा तानाशाह बन्नेहरू हार्नु जरुरी छ। त्यसैले नेपाली जनता त्यो दिन जित्नेवाला छ, त्यो दिन यो देश जित्नेवाला छ, समृद्धिको लागि अगाडि बढ्नेवाला छ। तर यो नेताहरू पहिलो हार्नुपर्छ। यो हो तपाईँले गरेको प्रश्नको जवाब।
यो नेताहरू भनेको को शीर्ष सबै यो शीर्ष नेताहरू एक लट सबलाई साइड लाउनुपर्छ, जनताले त्यसमा विचार पुर्याउनु विचार पुर्याउनु पर्यो। आगामी दिनमा चुनावमुखी पनि हुँदैछन् जनता, त्यसतर्फ विचार पुर्याउनु। एकदमै, किन अहिले मोबाइलको जमाना छ, डिजिटल युग छ निपानेजी है। मोबाइल टु मोबाइल गएर तपाईँको प्रचार गर्न सकिन्छ, मोबाइल टु मोबाइल हराइदिन्छन् जनताले, अहिले त्यो माहौल बनाइदिन्छ। अब चीनको विदेश मन्त्री नेपालमा हुनुहुन्छ, मेरो यो अन्तिम प्रश्न पनि हो। उहाँ चीन गएको पनि कुरा गर्नुभयो यहाँले। गगन थापाको एउटा त्यो दिनको एमसिसी पास गर्दाको प्रसङ्गसँग टिकटक पनि बनाइदिएर रमाइलो पनि लिएछन् मान्छेहरू। 70 लाख तपाईँको करे 70 अर्ब अमेरिकाबाट ल्याउँ, 60 अर्ब इन्डियाबाट ल्याउँ, 80 अर्ब चाइनाबाट ल्याउँ, यो देश समृद्धि गरौँ भनिया छन्। नुवाकोटको लाटागाँडा र विभिन्न देशका लाटागाँडा कृषिको नाउँमा एक ब्याग ठेलीका ठेली कृषि कम्पनी दर्ता गरेर 2-2 अर्ब रुपियाँ घिचे जस्तो फेरि ठानेछन् गगन थापाले होइन, बाख्रा अर्काको खोर देखाइदिएर। त्यस्तै गरी त्यस्तो देखाउने र गर्नेहरूको लागि गगन थापाको त्यो दिनको व्यवस्थापकीयको रोस्टममा भनिएको, पार्लियामेन्टको रोस्टममा भनेको कुरा लागू हुन जान्छ। चाहे देव गुरुङ चाइना जाउँ, चाहे एमालेको सचिव चाइना जाउँ, फरक पर्नेवाला छैन। अब चाइनाले यो देशलाई एउटै मात्रै काम गर्न सक्छ, मेरो पनि डोनेसन अलि म धेरै दिन्छु, लिदेऊ नि त भन्न मात्रै सक्छ, अरू केही गर्न सक्दैन। विश्वलाई थाहा छ माग्नेहरूको देश हो, ठाङ्नेहरूको देश हो। माग्ने माथि अझै ठाङ्ने भएपछि त्यो जतिको पट्टुर केही पनि हुँदैन। त्यसकारण नेपालको नेताहरू माग्ने र ठाङ्ने दुइटै हुन्। त उसले ठाङ्नलाई ठाङ्नमा सुटाउने काम गर्नुपर्छ होइन, ठाङ्नेमा सुटाउने काम, पैसा दिएर सुटाउने काम जो गरिन्छ नि, जो लिगलाइज बेसियालाई भन्छ नि, अनि यिनीहरू पोलिटिकल बेसिया हुन्। त्यस कारणले ठाङ्नामा सुटाउने माग्ने बनाउने गऱ्यो भने चाइना सफल छ, जसरी इन्डिया र अमेरिकन अरू युरोपियनले गरिरहेछन् त्यसरी त्यो गऱ्यो भने उसलाई सफल छ, भलाइ छ। नभए होइन चाइनाको जस्तै म सुधार्छु भन्छ भने पुच्छर नभएको बाँदर अलिकति कङ्गोमा रहेको त्यो पालेको चिम्पाङ्जीको नेक्स्ट सिरिज त हो नि नेपालमा भएका मान्छेहरू, त्योभन्दा फरक छैनन्। हुन्छ लानुजी, यो विचार समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हवस्, नमस्कार, धन्यवाद।